नमस्कार साथीहरू, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। यी प्रश्नहरू चाहिँ मोटरसाइकल, मोपेड र स्कुटरको लिखित परीक्षामा सोधिने प्रश्नहरू रहेका छन्। योभन्दा अगाडि मैले भिडियो राखेको छु साथीहरू, यस च्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर मैले चाहिँ भिडियो राखेको छु। पार्ट 4 सम्म चाहिँ भिडियो रहेका छन्। तल डिस्क्रिप्सनमा पनि लिंक राखिदिएको छु। त्यहाँ पार्ट 1 भिडियो, पार्ट 2 भिडियो, पार्ट 3 भिडियो, पार्ट 4 भिडियो भनेर रहेका छन्। त्यसमा लिंकमा टच गरेर अरु प्रश्नका उत्तरहरू पनि तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। म चाहिँ आज तपाईहरुलाई 100 वटा प्रश्नहरू उत्तर दिनेछु साथीहरू। योभन्दा पहिला चाहिँ मैले 400 वटा प्रश्नहरू दिइसकेको छु र अब 401 देखि तपाईहरुलाई जानकारी दिनेछु। जेब्रा क्रसिङ 401 नम्बरमा रहेको छ। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन भनेको छ। पहिलो, कालो, सेतो, माथिको कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क, पहेँलो। सडकको मध्यभागमा कोरिएको लगातार सेतो रेखाले के जनाउँछ? रेखा क्रस गर्न नसकिने, रेखा क्रस गर्न सकिने, माथिका दुवै कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क, रेखा क्रस गर्न सकिने। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? 2 किसिमका, 3 किसिमका, 4 किसिमका, 5 किसिमका। यसको सही आन्सर रहेको छ ख, 3 किसिमका। ट्राफिकले दिने इशारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदल यात्रीका लागि, पैदल यात्री र सवारी चालकका लागि कुनै पनि होइन। यसको सही आन्सर रहेको छ ग, पैदल यात्री र सवारी चालकका लागि। 405 ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? पहेँलो, रातो, रात, हरियो, कालो। यसको सही आन्सर रहेको छ घ, कालो। 406 अटोमेटिक ट्राफिक सङ्केत भनेको के हो? सडक छेउमा राखिएको चिन्ह, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरी गर्ने सङ्केत कुनै पनि होइन। यसको सही आन्सर रहेको छ ख, सडकमा राखिएको विद्युतीय बत्ती। 407 ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। ट्राफिक सङ्केत भनेको के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडकमा नियम पालना गर्न राखिएको सङ्केत, माथिका सबै। यसको सही आन्सर रहेको छ ग, सडक नियम पालना गर्न राखिएको सङ्केत। 409 अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन्? 2 प्रकारका, 3 प्रकारका, 4 प्रकारका, निश्चित छैन। यसको सही आन्सर रहेको छ ख, 3 प्रकारका। 410 लेन छुट्याउने सङ्केत सडकको कुन भागमा कोरिएको हुन्छ? दायाँतिरको छेउमा, बायाँतिरको छेउमा, सडकको बीचमा, जता कोरे पनि हुन्छ। यसको सही आन्सर रहेको छ घ, सडकको बीचमा। 411 राजमार्गमा दिशा सङ्केत गर्न राखिएका बोर्डहरूको रङ कस्ता हुन्छन्? हरियो, रातो, सेतो, कालो। यसको सही आन्सर रहेको छ क, हरियो। लेन लाइन र जेब्रा क्रसिङलाई के पनि भनिन्छ? सडक मार्किङ, ट्राफिक मार्किङ, हटस्पट, माथिका सबै। यसको सही आन्सर रहेको छ क, सडक मार्किङ। 413 प्रतिबन्धात्मक चिन्ह ट्राफिक चिन्ह कस्तो आकारको हुन्छ? गोलाकार, त्रिभुजाकार, वर्गाकार, आयताकार। यसको सही आन्सर रहेको छ क, गोलाकार। 414 चौबाटोमा ट्राफिक लाइट किन राखिन्छ? चालकले राति बाटो देखोस् भनेर, ट्राफिक कन्ट्रोल गर्न, सवारी मोड्न, सवारी पार्क गर्न। यसको सही आन्सर रहेको छ ख, ट्राफिक कन्ट्रोल गर्न। तलका मध्ये सडकमा ट्राफिक कन्ट्रोलले के गर्दैन? ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सडक रेखा, ट्राफिक सङ्केत। यसको सही आन्सर रहेको छ ख, यातायात व्यवस्था विभाग। अब चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ट्राफिक विभिन्न सङ्केतहरू, यहाँ सिम्बलहरू रहेका छन्। सिम्बलबाट तपाईहरुले गर्नुपर्ने हुन्छ। 416 बाट चाहिँ सिम्बलहरू रहेका छन्। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? क, वर्गाकार, ख, आयताकार, ग, पार्किङ स्थल, अस्पताल, घ। यसको सही आन्सर रहेको छ ग, पार्किङ स्थल। यसरी चाहिँ तपाईहरुलाई अब म तपाईहरुलाई देखाउने छु। 417 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ। यसको सही आन्सर रहेको छ क, एकतर्फी बाटो। 418 को एन्सर रहेको छ ख, घर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 419 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ, प्राथमिक उपचार। 420 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग, उछिन्ने ठाउँ। 421 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क, टेलिफोन। 422 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ, बाटो समाप्त। 423 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क, पैदल यात्रीले बाटो। 424 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ, पेट्रोल पम्प। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 425 यसको सही आन्सर रहेको छ ग, बास बस्ने ठाउँ। 426 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख, अस्पताल। 427 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग, जलपान। 428 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क, पैदल यात्री र साइकलको बाटो। 419
यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख साइकलको बाटो। 430 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख बस बिसाउने। 431 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग वनभोज स्थल। 432 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क जेब्रा क्रस। 433 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग अत्यन्त जरुरी भए मात्र राख्ने। 434 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क सडक छेउका रेखाहरू। 435 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग सडक बीचका रेखाहरू। 436 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ रोक्न निषेध। 437 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख पार्किङ निषेध। 438 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क प्रवेश निषेध। 439 यसको ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ दायाँ मोड्न निषेध। 440 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख बायाँ मोड्न निषेध। 441 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग युटर्न निषेध। 442 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख अधिकतम गति सीमित। 443 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग सवारी चौडाइ सीमित। 444 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क उछिन्न निषेध। 445 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ हर्न निषेध। 446 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख रोक हेर र जाऊ। रोक हेर र जाऊ। 447 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमित, समाप्त। यसको सही आन्सर रहेको छ घ गति सीमित, समाप्त। 448 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख सिधा मात्र जाऊ। 449 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग अगाडि गएर बायाँ मोड। 450 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क कुनैतिर जाऊ। 451 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख सानो गोल घुम्ती दाहिनेबाट आउनेलाई जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 452 नम्बरमा क रहेको छ सवारी भार सीमा। 453 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग बायाँ मोड। 454 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख बायाँ च्याप। 455 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क एकातर्फी सवारी। त्यसैगरी 456 नम्बरमा यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग रोक जान देऊ, रोकेर जान देऊ। 457 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क ट्रक निषेध। 458 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख सवारी लम्बाइ सीमा। 459 यसको सही आन्सर रहेको छ घ सवारी उचाइ सीमा। 460 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख एक्सल भार सीमा। 461 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क वेल गाडा निषेध। 462 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ घ जाऊ अस्थायी चिन्ह भनेको छ। त्यसैगरी 463 नम्बरले यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ख टी जक्सन। 464 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग खतरा। 465 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ क अगाडितर्फी बाटो सिधा। 466 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही आन्सर रहेको छ ग अगाडि दुईतर्फी बाटो। 467 यसको ट्राफिक चिन्हले के जनाउँछ? ख आन्सर रहेको छ दायाँ मोड। 468 नम्बरको ख आन्सर रहेको छ दायाँ पुरा मोड। 469 को एन्सर चाहिँ क रहेको छ साँगुरो पुल रहेको छ। त्यसैगरी 477 को ग एन्सर रहेको छ उकालो बाटो रहेको छ यस्तो ट्राफिक चिन्ह। त्यसैगरी 471 मा चाहिँ एन्सर क रहेको छ खतरनाक दबेको बाटो चाहिँ यो रहेको छ। 472 नम्बरमा चाहिँ एन्सर ख रहेको छ दुईतिरबाट साँगुरिएको सडक रहेको छ। यहाँ स्क्रिनमा देखाएको ट्राफिक चिन्ह कस्तो रहेको छ के जनाउँछ भनेको छ 473 नम्बरमा चाहिँ यो एन्सर क रहेको छ पहिरो झर्ने ठाउँ रहेको छ। 474 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही एन्सर रहेको छ ग दाहिनेतिरबाट साँगुरिएको सडक। 475 यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही एन्सर रहेको छ घ दोहोरो मोड पहिलो दायाँ। 476 नम्बरको एन्सर रहेको छ क बाई जक्सन। 477 नम्बरको एन्सर रहेको छ ख बायाँबाट सवारी आउन सक्छ। 478 नम्बरको एन्सर रहेको छ क दायाँबाट सवारी आउन सक्छ। 479 नम्बरको
रहेको छ एन्सर घ रहेको छ गोलु घुम्ती, गोल घुम्ती चाहिँ रहेको छ। 480 नम्बरको एन्सर रहेको छ ख अगाडि उचाइ सीमा। 481 नम्बरको एन्सर रहेको छ घ चौबाटो अगाडि मूल सडक। 482 नम्बरको एन्सर रहेको छ ख यसको चौबाटो अगाडि शाखा सडक। 483 नम्बरको एन्सर रहेको छ क बढी ओह्रालो बाटो। 484 नम्बरको एन्सर रहेको छ ग पाल्तु जनावर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 85 नम्बरमा चाहिँ एन्सर ख रहेको छ कम उचाइमा विमानहरू। 486 मा यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ ग एन्सर रहेको छ उठेको बाटो। 487 मा यसको एन्सर चाहिँ ग रहेको छ दायाँ शाखा सडक। 488 मा यसको एन्सर रहेको छ क एकपछि अर्को दो बाटोहरू। 489 मा एन्सर 89 को एन्सर रहेको छ दोहोरो सडक समाप्त एन्सर ख। 490 को एन्सर रहेको छ ग ट्राफिक लाइट। 491 को एन्सर रहेको छ क जङ्गली जनावर। 492 नम्बरको एन्सर रहेको छ ख अगाडि बाटो पैदल यात्री। 493 को एन्सर रहेको छ क नदीको किनारा। 494 को एन्सर रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ यसमा चाहिँ ग रहेको छ रेल अगाडि गेट नभएको। 495 यस्तो ट्राफिक चिन्हले के जनाउँछ एन्सर क बाटोमा काम हुँदै। 496 यस्तो ट्राफिक चिन्हले के जनाउँछ प्रवेश निषेध पट्की काट्ने ठाउँ जाँच चौकी तौल पुल। यसको सही एन्सर रहेको छ ग जाँच चौकी। 497 यस्तो ट्राफिक चिन्हले के जनाउँछ अगाडि बाटोमा पैदल यात्री बालबालिकाहरू जिब्रा क्रसिङ विद्यालय क्षेत्र। यसको सही एन्सर रहेको छ ख बालबालिकाहरू। 498 यस्तो ट्राफिक चिन्हले के जनाउँछ यसको सही एन्सर रहेको छ क बायाँतिर तिखो मोड। 449 यस्तो ट्राफिक चिन्हले के जनाउँछ बायाँ मोड दायाँ मोड तिखो मोड अस्थायी बाटो ओह्रालो बाटो। यसको सही एन्सर रहेको छ ग तिखो मोड अस्थायी बाटो। 500 अन्तिम प्रश्न रहेको छ यो यस्तो ट्राफिक चिन्हले के जनाउँछ टी जक्सन दायाँ र बायाँ मोड वाइ जक्सन तिखो मोड बायाँतिर तिखो मोड। यसको सही एन्सर रहेको छ क टी जक्सन दायाँ र बायाँ मोड। आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। 500वटा प्रश्नहरू मैले यस च्यानलमा राखिदिएको छु। डिस्क्रिप्सनमा पनि यस भिडियोको डिस्क्रिप्सनमा पनि 5वटा पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 का लिङ्कहरू रहेका छन्। त्यहाँ गएर टच गर्नुहोला र हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।